हाई नमस्ते खानाका पारखियालाई नेपाली किचनमा स्वागत छ आज मैले माता तीर्थ औँसी स्पेसल गुद र आटाको लड्डु लिएर आएको छु यो लड्डु चाहिँ स्वास्थ्यको दृष्टिले एकदम लाभदायक र फाइदाकारी छ यो जिउ दुख्ने रोगीहरूको लागि पनि निकै उपयोगी छ हामी सब यो बनाउन सुरु गरौँ र यसलाई चाहिने सामग्रीहरू लिएको छु ले हामीसँग लकडाउन भएको हुँदा घरमा जे जे एभाइलेबल छ त्यो हाल्न सक्छौँ मैले यहाँ सक्खर लिएको छु 250 ग्राम त्यस्तै गरी गुदलाई लिएको छु 100 ग्राम र अरू ड्राई फ्रुट्सहरूमा थोरै मात्रामा काजु बदाम लिएको छु र यहाँ थोरै कोरेर नरिवल लिएको छु र वाटरमेलनको सिडलाई पनि अलिकति लिएको छु त्यस्तै गरी किसमिसलाई लिएको छु यो ड्राई फ्रुट्सहरू यहाँले आफ्नो इच्छाअनुसार हाल्न सक्नुहुन्छ र मैले यहाँ 1/2 केजी आटा लिएको छु र आउनुहोस् बियो बनाउन सुरु गरौँ र त्यसको लागि सबैभन्दा पहिला एउटा कराहीमा 3 चम्चा घिउ हालेर पहिला म यो गुदलाई फ्राई गर्न गइरहेको छु गुदलाई फ्राई गर्दाखेरि एकैचोटि सबै गुदलाई नहाल्नु होला र यसलाई थोरै थोरै हाल्दै फ्राई गर्दै जानुपर्ने हुन्छ एकैचोटि हाल्दाखेरि यो एउटै डल्लो पर्न सक्छ यसरी फुल्दैन त्यस कारणले यसलाई थोरै थोरै गरेर गर्दाखेरि यो राम्रोसँग फुल्छ गुदले चाहिँ शरीरलाई तागतिलो बनाउने हुँदा यस यो खानु हाम्रो हेल्थको लागि पनि उपयोगी हुन्छ गरिसकेको छु गुद फ्राई गरेर निकालिसके पछाडि त्यसमा बाँकी रहेको घिउमा हामी अरू ड्राई फ्रुट्सहरूलाई पनि भुट्दै जानेछौँ र सबैभन्दा पहिला मैले यहाँ किसमिसलाई भुट्दैछु किसमिसलाई भुटेर निकालिसके पछाडि म बदामलाई पनि भुट्दैछु बदाम र काजुलाई सँगै भुट्दा पनि हुन्छ बदाम र काजु पनि भुटिसकेको छ र अब म यहाँ 3 चम्चा जति घिउ थपेर यही कराहीमा आटालाई पनि राम्रोसँग भुट्न गइरहेको छु यहाँले घिउ आफ्नो इच्छाअनुसार हाल्न सक्नुहुन्छ यदि यहाँलाई घिउ धेरै मन पर्दैन भने थोरै घिउ हालेर पनि यो आटा भुट्न सक्नुहुन्छ यो आटा भुट्दै गर्दाखेरि हामीले अघि राखेको नरिवलको धुलोलाई पनि यहीँ हालेर भुट्न गइरहेको छु र त्यस्तै गरी वाटरमेलनको सिड्सलाई पनि यहीँ हालेर भुट्दैछु यसलाई हामीले गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नुपर्ने हुन्छ गोल्डन ब्राउन भइसकेको छ अब यसलाई म अर्को बोलमा खनाउन गइरहेको छु र अघि हामीले भुटेर राखेको गुदलाई यहाँले हातैले मजाले फुटाउन सक्नुहुन्छ यदि हातले गाह्रो भयो भने बटुकाहरू गिलासहरूको सहायताले पनि यसलाई फुटाउन सकिन्छ र यो फुटाएर यस्तो भइसके पछाडि हाम्रो गुद पनि रेडी छ त्यस्तै गरेर हामीले काजु र बदामलाई भुटेर राखेको थियौँ यसलाई मिक्सरमा पिसेर यसरी मसिनो बनाएर लिएको छु
र मैले अघि तयार गरेको भुटेको आटामा अब यो सबै कुराहरू मिक्स गर्न गइरहेको छु सबैभन्दा पहिला यहाँ गुडलाई हाल्दै छु र त्यसै गरी किसमिसलाई र काजु र बदामलाई पनि हाले र यसलाई अझै मिठो स्वाद दिनको लागि सुकुमेलको धुलोलाई पनि हाले र अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ यसलाई राम्रोसँग मिक्स गरिसकेपछि बाँधेर लड्डुको शेप दिनको लागि हामीलाई चास्नीको आवश्यकता पर्ने हुन्छ यो लड्डु चाहिँ हेल्दी बनाउने हुँदा चिनीको प्रयोग नगरेर चास्नीको लागि चाहिँ मैले यहाँ सक्खरको प्रयोग गर्दै छु र मैले यहाँ 250 ग्राम सक्खर लिएको छु र त्यसको आधा पानी हालेर यसलाई चास्नी बनाउन गइरहेको छु सक्खर चाहिँ सबै एजको लागि राम्रो हुने हुँदा मैले यहाँ सक्खर प्रयोग गरेको हो यहाँहरूसँग यदि सक्खर अभाइलेबल छैन भने चिनीको चास्नी बनाएर पनि लड्डु बनाउन सक्नुहुनेछ सक्खर चाहिँ यहाँ मेल्ट भइसकेको छ यो सक्खरलाई चाहिँ धेरै पकाउनु पर्ने पनि हुँदैन यो यसरी चेक गर्दाखेरि च्याप च्याप लाग्ने भयो भने हुन्छ यसमा कुनै तार आउनु जरुरी छैन हाम्रो सक्खर रेडी भइसकेको छ अब यो अघि तयार गरेको ड्राई मिक्सरमा चाहिँ यो सक्खर हाल्दैछु यो सक्खरलाई यसरी हालिसके पछाडि एउटा उनिउँको सहायताले यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ ड्राई मिक्सरको सबैतिर हाम्रो यो सक्खर पुग्नु पर्ने हुन्छ र यसलाई हातले चलाउँदाखेरि हाम्रो हात पोल्न सक्छ र यसरी यो सबै मिक्स गरिसके पछाडि हामी यसलाई 5 मिनट यतिकै छाडिदिनेछौँ र 5 मिनट पछाडि हामी लड्डु बनाउन गइरहेका छौँ र यो लड्डु बनाउँदाखेरि हाम्रो मिक्सर तातो तातो नै हुनुपर्छ यदि सेलायो भने हाम्रो लड्डु राम्रोसँग बन्दैन यहाँहरू देख्न सक्नुहुन्छ लड्डु कति राम्रो बनेको छ यसरी नै सम्पूर्ण मिक्सरबाट लड्डुहरू बनाउनु पर्ने हुन्छ म चाहिँ यो सम्पूर्ण मिक्सरलाई लड्डुको सेप दिएर रेडी गर्दैछु गुद्रे आटाको लड्डु रेडी भइसकेको छ यहाँहरू देख्न सक्नुहुन्छ यसको टेक्सचर पनि कति राम्रो आएको छ वाटरमेलनको सिडले यसलाई झन् राम्रो बनाएको छ यसपटकको माता तीर्थ औँसीमा यो लड्डु लिएर आमाको मुख हेर्न जान नबिर्सिनु होला यो लड्डु चाहिँ फुटाएर हेर्दाखेरि यस्तो देखिन्छ यो जुन सुकै एजकोले पनि खान सक्ने नरम नरम बनेको छ अहिले चाहिँ लकडाउनको समय भएको हुँदा बजारमा पाइने मिठाईहरू किनेर खानुभन्दा घरमै बनाएको मिठाईहरू खाँदाखेरि स्वास्थ्यको दृष्टिले पनि राम्रो हुने हुँदा यो लड्डु एकपटक अवश्य ट्राई गर्नुहोला र आमाको मुख हेर्नुहोला र आजको भिडियो यहाँलाई मन पर्यो भने सेयर पनि गरिदिनुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला हस् त धन्यवाद